सम्पूर्ण साथीहरू नमस्कार। शिक्षक सेवा आयोग आधारभूत तह प्रावि निमावि र मावि तह खुल्ला प्रतियोगितात्मक परीक्षा 2078 को सामान्य परीक्षाको लागि स्मरण गर्न सरल शिक्षक तालिम इतिहासदेखि हालसम्म लिएर आएको छु। शिक्षक तालिमको इतिहासदेखि वर्तमानसम्म हेर्दा नेपालमा शिक्षक तालिमको सुरुवात विक्रम सम्वत 2004 साल जेठमा ताचामा खोलिएको आदर्श शिक्षण केन्द्रबाट भएको मानिन्छ। विक्रम सम्वत 2011मा 11 भाद्र 24देखि राष्ट्रिय शिक्षक शिक्षण केन्द्र सञ्चालनमा आयो। आदर्श शिक्षण केन्द्रबाट उत्पादित जनशक्ति नै राष्ट्रिय शिक्षक शिक्षण केन्द्रका प्रशिक्षक भए। विक्रम सम्वत 2013 सालदेखि उपत्यका बाहिर धरान, वीरगञ्ज र नेपालगञ्जमा पनि घुम्ती तालिम केन्द्र स्थापना गरियो। त्यस्तै गरेर विक्रम 2013 सालमा कलेज अफ एक्सटेन्सन स्थापना भई 1 वर्ष, 3 वर्ष तथा 4 वर्ष बीएड कार्यक्रम सञ्चालन भयो। त्यस्तै गरेर 2014 सालमा शिक्षक तालिमका लागि शिक्षा महाविद्यालयको स्थापना भयो। त्यस्तै गरेर 2029 साउनदेखि कलेज अफ एजुकेसन त्रिवी शिक्षाशास्त्र अध्ययन संस्थान अन्तर्गत गाभियो। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028ले शिक्षक शिक्षा सम्बन्धमा शिक्षक हुन तालिम अनिवार्य गरेको छ। तालिम प्राप्त शिक्षकको सङ्ख्या बढाउने, तालिम स्तरको स्तर बढाउने, सेवाकालीन तालिम दिने, तालिमपछि काममा खटाउने जस्ता व्यवस्था गर्यो। त्यस्तै गरेर 2035 सालमा विक्रम सम्वत 2014 सालमा शिक्षक तालिमका लागि शिक्षा महाविद्यालयको स्थापना भएको थियो। 2029 साउनदेखि कलेज अफ एजुकेसन त्रिवी शिक्षाशास्त्र अध्ययन संस्थान अन्तर्गत गाभियो। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028ले शिक्षा सम्बन्धमा शिक्षक हुन तालिम अनिवार्य, तालिम प्राप्त शिक्षकको सङ्ख्या बढाउने, तालिमको स्तर बढाउने, सेवाकालीन तालिम दिने, तालिमपछि काममा खटाउने जस्ता व्यवस्था गर्यो। 2035 सालमा रेडियो शिक्षक तालिम आयोजनाको स्थापना भयो। 2035 सालमा रेडियो शिक्षक तालिम आयोजनाको स्थापना भयो। 2037 साल भाद्र 4 देखि दूरशिक्षा पद्धति अनुसार प्राथमिक शिक्षकहरूका लागि 150 घन्टे रेडियो तालिम कार्यक्रमको सुरुवात भयो। 2037 साल भाद्र 4 देखि दूर शिक्षा पद्धति अनुसार प्राथमिक शिक्षकहरूका लागि 150 घन्टे रेडियो तालिम कार्यक्रमको सुरुवात भयो। विक्रम सम्वत 2038 मा ग्रामीण विकासका लागि शिक्षा परियोजनाले स्रोत केन्द्र मार्फत 10 महिने 21 दिने र 7 दिने शिक्षक तालिम सञ्चालन गरेको थियो। त्यस्तै गरेर विक्रम सम्वत 2050 साउन 2050 साउन 1 मा दूर शिक्षा केन्द्रको स्थापना भयो। शिक्षा नियमावली 2059 को परिच्छेद 10 नियम 56 मा शिक्षा र शिक्षक तालिम सम्बन्धमा दूर शिक्षा प्रदान गर्न सकिने व्यवस्था गरियो। विक्रम सम्वत 2041 मा आएको प्राथमिक शिक्षा परियोजनाले विद्यालय समूहका आधारमा स्रोत केन्द्र स्थापना गर्ने 7देखि 15 विद्यालयको केन्द्र पर्ने गरी भनेको छ। 7देखि 15 विद्यालयको केन्द्र पर्ने गरी स्रोत केन्द्र स्थापना गर्ने काम चाहिँ 2041 सालमा भएको छ। शिक्षकको प्रशिक्षण गर्ने व्यवस्था गरेको छ स्रोत केन्द्र मार्फत। त्यो शिक्षकहरूको पेशागत भावना र उत्प्रेरणाको अभिवृद्धि गर्ने लगायतका व्यवस्था गर्यो। विक्रम सम्वत 2049 मा प्राथमिक शिक्षकहरूका लागि तालिम प्रदान गर्ने उद्देश्यले एडिपीको सहयोगमा प्राथमिक शिक्षा विकास परियोजना स्थापना भयो। यसले शैक्षिक जनशक्ति विकास केन्द्रको भवन र 9वटा जिल्लामा सुनसरी, भोजपुर, धनुषा, काभ्रे, बारा, तनहुँ, रूपन्देही र सुर्खेत र डोटी
सुनसरी, भोजपुर, धनुषा, काभ्रे, बारा, तनहुँ, रूपन्देही, सुरसुर्खेत र डोटी प्राथमिक शिक्षक तालिम केन्द्रको भौतिक संरचना निर्माण 11 जिल्लामा गोर्खा, मनाङ, पर्वत, बागलुङ, म्याग्दी, पाल्पा, रूपन्देही, अर्घाँची, बर्दिया, जाजरकोट, जुम्ला, प्रावि भवन निर्माण तथा 49,200 प्राथमिक शिक्षक तालिम प्रदान गरेको थियो। विक्रम सम्वत 2039मा माध्यमिक शिक्षा विकास परियोजना एससिडिपी सञ्चालनमा आयो। त्यसपछि यसलाई माध्यमिक शिक्षा विकास केन्द्र एससिडियूमा रूपान्तरण गरियो। एससिडियूले शिक्षकहरूमा इफेक्टिभनेस, इफिसियन्सी एन्ड कम्पिटेन्सी बढाउने 8,000 मावि शिक्षकलाई अङ्ग्रेजी, गणित, विज्ञान तथा अनिवार्य विषयको तालिम दिने लगायतका उद्देश्य राखेको थियो। विक्रम सम्वत 2047 सालमा थाइल्यान्डको जोमटिनमा सम्पन्न सबैका लागि शिक्षा सम्मेलन पश्चात नेपाल सरकारले विक्रम सम्वत 2049 सालमा आधारभूत तथा प्राथमिक शिक्षा परियोजना प्रथम चरण 40 जिल्लामा लागू गरेको थियो। यसले आधारभूत शिक्षालाई तालिम कार्यक्रम 150 घण्टे सञ्चालन गर्यो। पछि यसलाई 10 महिने तालिममा रूपान्तरण गरियो। शिक्षा ऐन 2028 को विक्रम सम्वत 2058-10-25 मा भएको 7औं संशोधनले ऐनको दफा 11 मा शिक्षक हुनका लागि अध्यापन अनुमति पत्र लिने र त्यस्तो अनुमति पत्र लिन अनिवार्य रूपमा तालिम प्राप्त हुनुपर्ने प्रावधान राखेकोले शिक्षक बन्न तालिम अनिवार्य बन्न पुग्यो। साबिक उमावि क्याम्पस तथा विश्वविद्यालयबाट शिक्षा विषयमा हासिल गरेका योग्यताहरू पूर्व सेवाकालीन तालिमका रूपमा रहेका छन्। समय समयमा आएका विभिन्न आयोग एवं समितिहरूले पनि तालिमका सम्बन्धमा विभिन्न व्यवस्थाहरू गर्दै आएका छन्। राष्ट्रिय शिक्षा आयोग 2049ले सिफारिस गरे अनुसार शिक्षा क्षेत्रमा कार्यरत जनशक्तिको सेवाकालीन तालिम मार्फत पेसागत दक्षता कार्यदक्षता विकासका लागि तालिम प्रदान गर्ने छात्र सङ्गठनको रूपमा विक्रम 2050 4/1 गते शैक्षिक जनशक्ति विकास केन्द्रको स्थापना गर्यो। विक्रम सम्वत 2061 भदौ 29 गते तत्कालीन माध्यमिक शिक्षा विकास केन्द्र र दूर शिक्षा केन्द्रलाई शैक्षिक जनशक्ति विकास केन्द्रमा एकीकृत गरियो। केन्द्र अन्तर्गत जिल्ला स्तरमा क वर्गका 9 र ख वर्गका 20वटा गरी कुल 29वटा शैक्षिक तालिम केन्द्र रहेका थिए। केन्द्रहरूले शिक्षकहरूलाई विभिन्न प्रकारका तालिमहरू प्रदान गर्दै आयो। नेपाल सरकारको मिति 2075-26 को निर्णयअनुसार 2075-4/1 देखि शैक्षिक जनशक्ति विकास केन्द्र खारेज भयो। शैक्षिक जनशक्ति विकास केन्द्र अन्तर्गत रहेका शैक्षिक तालिम केन्द्रहरू अब प्रदेश सरकारको अन्तर्गत रहने गरी शिक्षा तालिम केन्द्रका नाममा 7वटा प्रदेशमा 7वटा रहेका छन्। बाँकी केही सम्पर्क इकाइहरूको रूपमा रहेका छन् र केही खारेज नै भएका छन्। हाल यिनै तालिम केन्द्रले नवप्रवेशी र सेवारत शिक्षक प्राध्यापकहरूलाई सेवा प्रवेश, सेवाकालीन, कस्टमाइज्ड तथा पेसागत विकासका तालिमहरू सञ्चालन गर्दै आइरहेका छन्। शिक्षकको पेसागत तालिम प्रमाणीकरण तालिम हुन्छ। सबै तहमा 2 चरणमा 15-15 दिन गरेर 30 दिनको हुन्छ। यसमा दुवै चरणमा तालिम केन्द्रमा आधारित पहिलो खण्ड फेस टु फेस 10 दिन र दोस्रो खण्डमा विद्यालयमा गएर अभ्यास शिक्षण वा अभ्यास कार्य गरी प्रतिवेदन दिने कार्यलाई 5 कार्य दिन बराबर मानिन्छ। तालिम कार्यमा सहभागिता 10 दिनको तालिमको लिखित परीक्षा र विद्यालयमा गरिने अभ्यास कार्यको प्रतिवेदनको आधारमा सहभागी शिक्षकको मूल्याङ्कन हुन्छ र तालिमको अङ्क यसरी प्रकार दिइन्छ। पहिलो चरणका दुवै खण्डमा सफल सहभागी शिक्षकलाई दोस्रो चरणको तालिममा सहभागी गराइन्छ। प्रत्येक चरणको 50% पूर्णाङ्क हुने, लिखित परीक्षा 40 र विद्यालयमा गरिने अभ्यास कार्य र प्रतिवेदन 10 अङ्कको हुने। 40 अङ्कको लिखित परीक्षामध्ये प्रत्येक चरणको 50% पूर्णाङ्क हुने, लिखित परीक्षा 40 र विद्यालयमा गरिने अभ्यास कार्य र प्रतिवेदन 10 अङ्कको हुने। 40 अङ्कको लिखित परीक्षामध्ये उपस्थिति 3 अङ्क, हाउस रुल पालना 2 अङ्क, तालिम कक्षामा सम्पूर्ण कार्य, व्यक्तिगत कार्य, गृह कार्य आदिमा रुचि र दक्षता 10 अङ्क, 10औं दिनमा सञ्चालन हुने परीक्षा 25 अङ्क, जसमा 10वटा बहुवैकल्पिक प्रश्नमा 5 अङ्क, 5 र संक्षिप्त उत्तरात्मक प्रश्नमा 15 अङ्क र एउटा लामो उत्तरात्मक प्रश्नमा 5 अङ्क छुट्याइने। सहयोगीले प्राप्त गरेको अङ्कलाई निम्नानुसार विवरण गरिन्छ। विशिष्टता सहितको प्रथम श्रेणी 90 अङ्कभन्दा माथि, प्रथम श्रेणी 75 देखि 90 अङ्क, द्वितीय श्रेणी 60 देखि 74 अङ्कसम्म, सफल भनेको 50 अङ्क वा सोभन्दा माथि। तालिममा सफल हुन दुवै चरणका दुवै खण्डमा 50% अङ्क ल्याएको हुनुपर्छ। शिक्षक सेवा आयोग नियमावली 2057 को परिच्छेद 4 को नियम 31 मा बढुवा प्रयोजनका लागि पेशागत विकास सम्बन्धी कम्तीमा 1 महिना सेवाकालीन तालिम प्राप्त शिक्षकलाई श्रेणीका आधारमा प्रथम, द्वितीय र तृतीय श्रेणी बापत क्रमशः 3, 2 र 1 अङ्क दिइने उल्लेख छ। शिक्षकलाई तालिमका लागि विद्यालय निरीक्षकले सिफारिस गर्ने र विवेशले चयन गर्ने
शिक्षा नियामलयको नियम क्रमशः 17 र 25 मा छ। तालिम वा प्रशिक्षणमा संलग्न कर्मचारी शिक्षकले तालिम वा प्रशिक्षण छाड्न नहुने